नमस्कार साथीहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। साथीहरु आजको यस भिडियोमा मैले हजुरहरुसँग भएको शेयरलाई अथवा हजुरहरुसँग परेको जुन आईपीओ अलटमेन्ट हुन्छ त्यसलाई हजुरले पछि गएर कसरी सेकेन्डरी मार्केटमा सेल गर्ने भन्ने बारेमा यस भिडियोमा डिटेल लिएर आइसकेको छु। साथीहरु त्यसको लागि सबैभन्दा पहिला हजुरले ब्रोकर अकाउन्ट खोल्नुपर्ने हुन्छ। त्यसको लागि हजुरले सिम्पली यस नेपालमा चाहिँ धेरै ब्रोकर अफिसहरु छन्। हजुरले ती ब्रोकर अफिसहरु मध्ये एउटा कुनै ब्रोकर अफिसमा गएर आफ्नो ब्रोकर अकाउन्ट खोल्नुपर्ने हुन्छ। त्यसको लागि हजुरले हजुरको घरदेखि नजिकै रहेको ब्रोकर अफिसमा गएर हजुरले खोल्नुभयो भने हजुरले अनलाइनले काम नगरेको बेलामा हजुरले अफलाइन अफिसमै गएर पनि कामहरु गर्न सक्नुहुनेछ। त्यसैले हजुरले सिम्पली ब्रोकर अफिस नियर मी भनेर सिम्पली यो सर्च गरेर हजुरले सर्च बटनमा ट्याप गर्नुभयो भने हजुरले सिम्पली यसलाई स्क्रोल डाउन गर्नुहोला। यहाँनिर हजुरले नेपाल स्टक एक्सचेन्ज नेप्से लेखेको लिंक देख्नुहुन्छ। त्यो लिंक हजुरले ट्याप गर्नुभयो भने हजुरले यहाँनिर थुप्रै नेपालमा रहेका ब्रोकर अफिसहरुका बारेमा चाहिँ हजुरले यहाँनिर हेर्न पाउनुहुनेछ। मैले यसमा डेस्कटप साइट अन गरेर हजुरलाई देखाउँछु। हजुरले सिम्पली यहाँनिर थुप्रै यी ब्रोकरहरु अफिस हजुरहरुले देखिरहनु भएको छ। ब्रोकर अफिसको नेम, त्यसपछि ल्यान्डलाइन नम्बर, त्यसपछि यसको एड्रेस। हजुरले सिम्पली हजुरको घरदेखि नजिकै रहेका ब्रोकर अफिसहरु छन् कुन चाहिँ छन् भनेर हजुरले यहाँनिर एड्रेस हेरेर पनि थाहा पाउनुहुनेछ। मैले चाहिँ हजुरलाई सिम्पली एउटा कुनै ब्रोकर अफिसमा चाहिँ ट्याप गरेर हजुरलाई सिम्पली देखाउन गइरहेको छु। हजुरले ट्याक्क त्यहाँनिरबाट हजुरले कुनै ब्रोकर अफिस नम्बर हजुरको घरदेखि नजिक पत्ता लगाउनु भयो भने हजुरले सिम्पली यहाँनिर फेरि सर्च गर्नुपर्ने हुन्छ टीएमएस। अब हजुरले कति नम्बरमा खोल्ने हो त्योमा हजुरले सिम्पली ट्याप गर्नु होला टीएमएस अनि हजुरले चुज गर्नुभएको ब्रोकर अफिस नम्बर। सिम्पली मैले अहिले एक्जाम्पलको लागि टीएमएस 22 मा गएर हजुरलाई देखाउने छु। टीएमएस 22 मा गएर सिम्पली मैले ट्याप गरे भने यहाँनिर टीएमएस 22 को हजुरले ब्रोकर नम्बरको जुन यो नेप्से अनलाइन ट्रेडिङ सिस्टम लेखेको छ हजुरले सिम्पली यो लिंक आउँछ। यसमा सिम्पली ट्याप गर्नुभयो भने हजुरको यो टीएमएस 22 ब्रोकर अफिसको चाहिँ यो अगाडिको ड्याशबोर्ड ओपन हुन्छ, जसमा हजुरले लगइन अथवा रेजिस्ट्रेसन गर्नको लागि यहाँनिरबाट हजुरले गर्नुपर्ने हुन्छ। हजुरले यहाँनिर देखिरहनु भएको छ स्टक ब्रोकर नम्बर 22 लेखेको छ। यदि हजुरहरूले चाहिँ अरु कुनै नम्बरबाट खोलिरहनु भएको छ भने हजुरको सिम्पली त्यो नम्बर चाहिँ यसमा देखाउँछ। हजुरले सिम्पली यसलाई स्क्रोल डाउन गर्नु होला र हजुरले यहाँनिर देखिरहनु भएको छ होला न्यू रेजिस्ट्रेसन अनलाइन ट्रेडिङ ओपनिङ भनेर यहाँ सबैभन्दा तलतिर देखाएको छ। हजुरले सिम्पली त्यो अप्सनलाई ट्याप गर्नुपर्ने हुन्छ। त हजुरले यहाँनिरबाट गएर आफ्नो इन्फर्मेसनहरु अकाउन्टहरु फिलअप गर्नुपर्ने हुन्छ, जसले गर्दा हजुरको ब्रोकर अफिस नम्बर ब्रोकर अकाउन्ट चाहिँ क्रिएट हुन्छ। यो चाहिँ मैले मोबाइलबाट गराइरहेको हुनाले गर्दा यो अलि सानो देखाएको छ। हजुरले सिम्पली ल्यापटप अथवा अरूबाट पनि गर्न सक्नुहुन्छ, अथवा यो मोबाइलबाट हजुरले गरिरहनु भएको छ भने हजुरले सिम्पली यो माथिको 3 डट बटनमा ट्याप गरेर डेस्कटप साइड मोड अन गरिसकेपछि हजुरको सिम्पली यो चाहिँ डेस्कटप मोडमा अन हुन्छ। त्यसपछि हजुरले यहाँनिर केही इन्फर्मेसनहरु भर्नुपर्ने हुन्छ, जस्तै कि सबैभन्दा फर्स्टमा हजुरको यहाँनिर हुन्छ जनरल डिटेल, त्यसपछि हुन्छ हजुरको एड्रेस डिटेल, त्यसपछि बैंक डिटेल्स, त्यसपछि डिपोजिटरी डिटेल्स, त्यसपछि डकुमेन्ट्स अपलोड र युजर एग्रीमेन्ट। यी सबै इन्फर्मेसनहरु हजुरले मजाले भर्नुपर्ने हुन्छ। हजुरलाई मैले चाहिँ एकदमै सरल भाषामा बुझाउनको लागि हजुरलाई सिम्पली गाइड गर्दैछु। सबैभन्दा फर्स्टमा जनरल डिटेल लेखी तलतिर लेखिएको छ। हजुरले यहाँनिर चाहिँ सबै भर्नुपर्ने पर्छ भन्ने छैन। हजुरले यहाँनिर स्टार लेखेको जुन अप्सनहरु छन् स्टार देखाएको हजुरले यसलाई मात्रै कम्पलसरी भर्नुपर्ने हुन्छ। अरु त एकदमै कम्पलसरी छैन, त्यो चाहिँ हजुरले भर्न पनि सक्नुहुन्छ नभर्न पनि सक्नुहुन्छ, त्यो अप्सनल हो। हजुरले सिम्पली मेम्बर ब्रान्च भनेर हजुरले यहाँनिर अब हजुरले कताको सिलेक्ट गर्नुभएको सिम्पली हजुरले यसमा काठमाडौँ बिरगञ्ज जुन ट्याप गरे पनि हुन्छ। हजुरले सिम्पली यसमा अब काठमाडौँ ट्याप गरिदिनु होला। त्यसपछि हजुरले यहाँनिर आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। मोबाइल नम्बर राखिसकेपछि यो प्यान नम्बर लेखेको छ, प्यान नम्बर 6 भने राखिदिनु होला, नभए यो अप्सनल हो। अनि हजुरले आफ्नो इमेल नम्बर राखिदिनु होला। इमेल नम्बर चाहिँ राख्दाखेरि अलि राम्रोसँग ध्यान पुर्याएर राख्नु होला, किनभने हजुरले राखेको इमेलमा नै हजुरको ब्रोकर अफिसको नम्बर आउँछ। हजुरले त्यहाँनिर गएर रिसिभ गरेर हजुरले आफ्नो ब्रोकर अकाउन्टको पासवर्ड राख्नुपर्ने हुन्छ। सो गाइज हजुरहरूले चाहिँ यो इमेल चाहिँ एकदमै करेक्ट राख्नु होला। अनि यो जनरल डिटेल हजुरको फिलअप भइसकेपछि हजुरले यो एड्रेस डिटेलमा ट्याप गर्नुपर्ने हुन्छ। एड्रेस डिटेलमा ट्याप गरिसकेपछि हजुरको
यहाँनिर सिम्पली एड्रेस टाइप आउँछ। एड्रेस टाइपमा हजुरले यो ब्रान्च अफिस, कर्पोरेट अफिस र रजिस्टर्ड अफिसको कुनै एउटामा चाहिँ ट्याप गर्नु होला। त्यस पछाडि हजुरको कन्ट्री अफ रेजिडेन्स, हजुर कता बसिरहनु भएको छ नेपाल नै होला। त्यस पछाडि हजुरको स्टेट, अनि हजुरको डिस्ट्रिक्ट, हजुरको म्युनिसिपालिटी नगरपालिका, वडा नम्बर र यो स्ट्रिट टोल, हजुरको टोलको नम्बर यो सबै राख्नुपर्ने हुन्छ। अनि यो चाहिँ हजुरको सिम्पली हजुरले यो सिम्पल यिनी डिटेलहरू भरिसकेपछि हजुरले सिम्पली यसलाई चाहिँ ब्याङ्क डिटेलमा गएर फेरि अर्को फर्म भर्नुपर्ने हुन्छ। सिम्पली ब्याङ्क डिटेलमा ट्याप गर्नु होला। ब्याङ्क डिटेलमा ट्याप गरिसकेपछि हजुरको ब्याङ्क सिलेक्ट अकाउन्ट भनेर हजुरले यहाँनिरबाट कुन ब्याङ्कमा हजुरको अकाउन्ट छ, कुन ब्याङ्कमा हजुरले डिमान्ड नम्बर ओपन गर्नुभएको छ, सिम्पली त्यो ब्याङ्कको डिमान्ड नम्बर भएको ब्याङ्क चाहिँ सिम्पली यहाँबाट हजुरले सिलेक्ट गर्नु होला। त्यस पछाडि हजुरको ब्रान्च कुन ब्रान्चबाट हजुरले ओपन गर्नुभएको हो त्यो ब्रान्च सिम्पली ट्याप गर्नु होला। त्यसपछि हजुरको अकाउन्ट सेभिङ हो कि हजुरको करेन्ट हो कि सेटलमेन्ट हो कि कोल्याटरल हो कि ट्रान्जेक्सनल हो कि के हो, हजुरले यहाँनिरबाट सिम्पली सिलेक्ट गर्नु होला यसलाई पनि। अनि हजुरको अकाउन्ट नम्बर हजुरले यहाँनिर करेक्ट राख्नु होला। अकाउन्ट नम्बर पनि करेक्ट राखिसकेपछि हजुरले सिम्पली यहाँनिर नेक्स्टको अप्सनमा ट्याप गर्न सक्नुहुन्छ। त्यस पछाडि यहाँनिर आउँछ डिपोजिटरी डिटेल भनेर BOID भनेर, बेनिफिसियरी ओनर आइडेन्टिटी नम्बर। यो भनेको हजुरको सिम्पली डिम्याट नम्बर हो। हजुरले यहाँनिर डिम्याट नम्बर 16 डिजिटको डिम्याट नम्बर राखिदिनु होला। त्यस पछाडि हजुरले नेक्स्टको अप्सनमा ट्याप गर्नु होला। नेक्स्टको अप्सनमा ट्याप गरिसकेपछि हजुरले यहाँनिर डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। डकुमेन्टहरूमा हजुरलाई के सोधिएको छ भन्दाखेरि सिटिजनसिप सर्टिफिकेट, नागरिकताको फोटोकपी, नागरिकताको फोटो हजुरले सर्टिफिकेट यसमा चाहिँ राख्नुपर्ने, अपलोड गर्नुपर्ने हुन्छ। हजुरले सिम्पली पहिला चाहिँ फ्रन्टको चाहिँ अपलोड गर्नको लागि अपलोडमा ट्याप गर्नुपर्ने हुन्छ र प्लसमा ट्याप गऱ्यो भने हजुरले पछाडिको पनि ट्याब ब्याक सिटिजनसिपको चाहिँ ब्याकको फोटो चाहिँ यहाँनिरबाट प्लस कस्टम ट्याप गरेर यो तलको अपलोड लेखेको फेरि आएको छ हो यसमा ट्याप गरेर हजुरले पछाडिको राख्ने हो। अनि त्यसै गरी हजुरले फोटो अपलोड यहाँनिरबाट गर्न सक्नुहुन्छ। हजुरको प्यान नम्बर यहाँनिरबाट अपलोड गर्नुपर्ने हुन्छ। हजुरको बर्थ सर्टिफिकेट, जन्मदाताको डिम्याट नम्बर, कन्फर्मेसन लेटर, यो चाहिँ हजुरले आफ्नो सम्बन्धित जुन ब्याङ्कबाट हजुरले डिम्याट नम्बर ओपन गर्नुभएको हो त्यसै ब्याङ्कमा गएर हजुरले आफ्नो डिम्याट नम्बर कन्फर्मेसन लेटर भनेर माग्नुभयो भने हजुरलाई चाहिँ सिम्पली त्यहाँनिर दिन्छ। हजुरले यहाँनिरबाट अपलोड गर्नु होला। अनि हजुरले सिम्पली एउटा KYC फर्म हुन्छ, त्यो KYC फर्म चाहिँ हजुरले सिम्पली यहाँनिर अनलाइनबाट हजुरले KYC फर्म डाउनलोड गरेर हजुरले साइबरमा गएर त्यसलाई प्रिन्ट आउट गरेर चाहिँ हजुरले यसमा फेरि फोटो खिचेर राख्न सक्नुहुन्छ। यसरी हजुरले सबै कुराहरू फिलअप गरेर चाहिँ हजुरले आफ्नो अनि गरिसकेपछि हजुरले सिम्पली सबै कुराहरू त्यो भरिसकेपछि हजुरले यहाँनिर युजर एग्रिमेन्ट लेखेको अप्सन छ। युजर एग्रिमेन्ट लेखेको अप्सनलाई चाहिँ हजुरले यहाँनिर यसलाई चाहिँ प्रिन्ट आउट गरेर चाहिँ हजुरले यहाँ केही कुराहरू भर्नुपर्ने हुन्छ, हजुरले एग्रिमेन्ट गर्नुपर्ने हुन्छ। ती सबै कुराहरू हजुरले फिलअप मजाले गर्नुभयो भने हजुरले यहाँनिर सबै कुराहरू लेखिएको छ एग्रिमेन्टमा। हजुरले सबै कुराहरू हेरिसकेपछि हजुरले सिम्पली यसलाई चाहिँ प्रिन्ट आउट गर्नु होला साइबरमा गएर र हजुरले यसलाई चाहिँ यसमा अपलोड गरिदिनु होला। यी सबै कुराहरू हजुरले भरिसकेपछि सबमिट एप्लिकेसन लेखेको यहाँनिर अप्सन छ। सबमिट एप्लिकेसन लेखेको अप्सनमा हजुरले ट्याप गर्नुभयो भने हजुरको सिम्पली 5-6 दिनमा 6-7 दिनमा चाहिँ हजुरको चाहिँ जुन हजुर इमेल नम्बर अगाडि फर्स्टमा दिनुभएको थियो त्यो इमेल नम्बरमा चाहिँ हजुरको यो ब्रोकर अफिस नम्बरबाट सम्बन्धित ब्रोकर अफिसबाट चाहिँ हजुरलाई इमेल आउँछ। त्यसमा चाहिँ हजुरको इमेल ब्रोकर नम्बर राखिदिएको हुन्छ र त्यसको तलतिर चाहिँ रिसेट भनेर लेखिएको हुन्छ। त्यहाँनिरबाट गएर हजुरले आफ्नो पासपोर्ट राख्नुपर्ने हुन्छ र सिम्पली हजुरको त्यो सबै कुराहरू हजुरको ब्रोकर नम्बर आइसकेपछि हजुरले त्यसलाई चाहिँ सिम्पली अगाडिको जस्तै गरेर हजुरले कुन ब्रोकरबाट खोल्नु भएको थियो त अकाउन्ट TMS अनि हजुरको सम्बन्धित ब्रोकर अफिस नम्बर टाइप गरेर हजुरले सिम्पली यहाँनिर युजर नेमको सट्टामा हजुरले ब्रोकर अफिसबाट जो नम्बर दिएको हुन्छ त्यो नम्बर हजुरले सिम्पली यसमा ट्याप गर्नुपर्ने हुन्छ र हजुरले एउटा पासपोर्ट बनाउनु भएको हुन्छ रिसेट गरेर हो त्यो पासपोर्टलाई चाहिँ हजुरले यहाँनिर राख्ने हो। र इन्टर क्याप्चा भनेको चाहिँ हजुरले यो RXH5XB यो समयमा चाहिँ फरक डिफ्रेन्ट आउँछ। हजुरलाई जुन सजिलो लाग्छ हजुरले यहाँनिरबाट चेन्ज पनि गर्न सक्नुहुनेछ। हजुरले सिम्पली यहाँबाट ट्याप गरेर यो तल जुन जस्तो लेखेको छ त्यसलाई हजुर सिमिलरली कपी गर्नुपर्ने हुन्छ। स्मल लेटर छ भने स्मल लेटर, क्यापिटल छ भने क्यापिटल, जे छ त्यही सब सिम्पली यसलाई चाहिँ यसमा कपी गर्ने हो। सबै कुराहरू हजुरले फिलअप गरिसकेपछि हजुरले यहाँनिर
लगइनको अप्सनमा ट्याब गर्नुभयो भने हजुरको सिम्पली ब्रोकर अकाउन्ट ओपन हुन्छ। हजुरले यहाँनिर त्यहाँभित्रबाट गएर कारोबार गर्न सक्नुहुनेछ। साथीहरू, मैले हजुरहरूलाई यी सबै कुराहरू डिटेलहरू मजाले बुझाइदिएको छु। हजुरले यसरी नै आफ्नो ब्रोकर अकाउन्ट नम्बर मोबाइलबाट अनलाइनबाट क्रिएट गर्न सक्नुहुनेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो हजुरलाई राम्रो लाग्यो भने हजुरले एक पक्क पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिक रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, ताकि आगामी दिनमा यस्ता नयाँ नयाँ भिडियोहरू आइरहने नै छन्, जसले गर्दा हजुरले सजिलैसँग नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ भनेर आजको लागि चाहिँ यति नै। धन्यवाद, नमस्कार।